हाम्रो साथीहरूलाई आग्रह गर्दछु मन्त्र सहित स्वागत गर्दछु। हिमालय क्षेत्रका जडीबुटीमा रहेको द्रव्य गुण विषयमा शोध गरी विद्यावारिणीबाट अलङ्कृत विद्याभूषण 705 वर्षपछि यस धराधाममा र नेपाल धरतीमा पहिलो पटक 16 करोड मन्त्र राजबाट आहुति प्रदान गरिएको जगद्गुरु महायोगी सिद्ध बाबा अनन्त श्री गुरु श्री जगद्गुरु महायोगी सिद्ध बाबा भारतको अयोध्यामा सम्पन्न विराट सन्त सम्मेलनका अवसरमा सरदर्शन सम्प्रदायका आचार्यहरूको ऐक्य घोषणाबाट जगद्गुरुमा प्रतिष्ठित हे त्रिदण्डी स्वामी भगवान श्री राम नै रामानन्दका रूपमा अवतरित भए सम्प्रदाय प्रवर्धन गरे पश्चात रामानन्द सम्प्रदायका नामले आलोकित सम्प्रदायको अविच्छिन्न आचार्य परम्पराको 42 आचार्यमा प्रतिष्ठित हे ब्रह्मविद वरिष्ठ मुलुकमै देशमै हामीले हाम्रो जीवन बदल्न सक्ने सद्गुरु पाउँदा पाउँदै हामी अन्यत्र भौतारिरहेका हुन्छौँ। विशेष स्वागत, विशेष गरी मन्त्र सहित स्वागत गर्दैछु म। विशेष सबै हाम्रो साथीहरूलाई म आग्रह गर्दछु मन्त्र सहित स्वागत गर्दछु। अखिल ब्रह्माण्ड नायक भगवान श्री राघवेन्द्र सरकारको आलाधिनी शक्ति श्री सम्प्रदाय प्रकारान्तरमा वैखनास सम्प्रदायले समेत प्रतिष्ठित प्रवर्तिका जो आद्याचार्य श्री जानकीजी एवं यसै श्री सम्प्रदायको मध्य आचार्यको रूपमा रामानन्द स्वयं राम प्रादुर्भूतो महीतले अर्थात् भगवान श्री राम नै रामानन्दका रूपमा अवतरित भए सम्प्रदाय प्रवर्धन गरे पश्चात
रामानन्द सम्प्रदायका नामले आलोकित सम्प्रदायको अविच्छिन्न आचार्य परम्पराको 42 औं आचार्यमा प्रतिष्ठित हे ब्रह्मविद वरिष्ठ, 705 वर्षपछि यस धराधाममा र नेपाल धरतीमा पहिलो पटक 16 करोड मन्त्र राजबाट आहुति प्रदान गरिएको श्री राम तारक ब्रह्म महायज्ञका एक कारक पुरुष, झन्डै 400 वर्षदेखि विकीर्ण अवस्थामा रहेको भगवत प्राप्तिको अमोघ साधन महायोगलाई आफ्नो तपोबलबाट साङ्गो पाङ्गो रूपमा प्राप्त गर्नुभएका दिक्काल जय हे समाधि सिद्ध महापुरुष, 15 जुन 2019 भारतको अयोध्यामा सम्पन्न विराट सन्त सम्मेलनका अवसरमा सरदर्शन सम्प्रदायका आचार्यहरूको ऐक्य घोषणाबाट जगद्गुरुमा प्रतिष्ठित हे त्रिदण्डी स्वामी मेरा परम पूज्य सद्गुरुदेव, हिमालय क्षेत्रका जडीबुटीमा रहेको द्रव्यको विषयमा शोध गरी विद्यावारिणीबाट अलङ्कृत हे विद्याभूषण, परम्परागत प्राकृतिक चिकित्सा पद्धतिका हे विशारद, लोक कल्याण हेतु स्थापित एवं सञ्चालित जगद्गुरु रामानन्दाचार्य सेवा पीठका हे संस्थापक एवं पीठाधीश, महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानका हे संस्थापक एवं आजीवन अध्यक्ष, भगवत सदीक्षाबाट संकल्पित श्री राम तारक ब्रह्म महायज्ञ सम्पन्न भए पश्चात सन्त महात्मा जगद्गुरुहरूका ऐक्यमतमा घोषित विश्वकै एकमात्र तारक ब्रह्मपीठ श्री राम तारक ब्रह्मपीठका हे पीठाधीश्वर, महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान नेपालको भारत क्यानाडा बेलायत अमेरिका अस्ट्रेलिया आदि देशहरूमा सञ्चालित शाखाहरू तथा तत्त स्थानहरूमा रहेका अन्य अनेकौँ धार्मिक सामाजिक सङ्घ संस्थाहरूका हे संरक्षक, श्री रामपरत्व सिद्ध महायोग मीमांसा शक्तिपात सूत्र मीमांसा जस्ता दर्शन परक ग्रन्थहरूका हे प्रणेता, साधना परक ग्रन्थ साधना पाठ्यका हे कृतिकार, आफ्ना इष्ट प्रवर्ती जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसीको अन्तर्यायमा रहेको राष्ट्र र राष्ट्रियताका हे मर्मज्ञ संवाहक, आत्मिक उन्नतिका लागि धर्म संस्कार र संस्कृति तथा भौतिक समृद्धिका लागि हरित अभियानका हे अभियन्ता, हरेक मनुष्यमा मनुष्यत्वका लागि भित्र बसेर हेर्ने र माथि उठेर सोच्ने कलाका सिर्जन हे अप्रतिम सर्जक जगद्गुरु रामानन्दाचार्य स्वामी श्री रामकृष्णाचार्य महाराज महायोगी सिद्ध बाबा मेरो पूज्य सद्गुरुदेव भगवान हजुरको चरणमा पूर्ण युवतास वन्दन गर्दछ। अतीब पुण्य क्षेत्र हाम्रा राष्ट्रदेव श्री पशुपतिनाथको परिसरमा आयोजित कोटी होम एवं पुराण आदिको महनीय अनुष्ठानमा हाम्रो निवेदनलाई स्वीकार गरेर भएको हजुरको पदार्पणले हामी सम्पूर्ण यहाँ जति पनि छौँ उपस्थित भक्तगण अति आह्लादित भएका छौँ। यस अवसरले अध्यात्म मार्गमा पूर्ण निष्ठासहित समर्पित हुन नरोजित नवीन ऊर्जा प्राप्त गरेका छौँ। हे जगद्गुरु, हजुरबाट शिक्षित प्रशिक्षित र दीक्षित श्री रामचरित मानस एवं भक्तमालको अन्तर्राष्ट्रिय कथावाचिका विदुषी सुश्री चन्द्रकला सखीज्यूबाट यस अनुष्ठानमा प्रवाह भएको श्री राम कथाले समस्त भक्तगणमा अतुलनीय प्रभाव उत्पन्न भएको कुरा म स्वगौरव उल्लेख गर्न चाहन्छु। हजुरबाट हरेक मनुष्यमा भित्र बसेर हेर्ने र माथि उठेर सोच्ने कलाको विकास गराइ राष्ट्र राष्ट्रियता आत्मीयताको सुदृढ भाव जागरण गराउन सञ्चालन भएको गौरवपूर्ण अभियानमा हामी पनि पूर्णतः समर्पित रहने प्रतिज्ञा गर्दछौँ जति पनि यहाँ छौँ। अन्तमा परम पूज्य सद्गुरुदेव भगवान्को यो असीम कृपाका लागि आयोजक र सम्पूर्ण भक्तजनहरूमा हार्दिक धन्यवाद ज्ञापन अर्पण गर्दछु। हजुरको जय होस् जय होस् जय होस्। र मेरा सद्गुरुदेव भगवान् समाधि सिद्ध महापुरुष हुनुहुन्छ जसको फोटो तस्विरले मात्र पनि हजुरहरू जुनै स्थानमा गएर बसे पनि शक्तिपात हुन्छ, शक्ति सञ्चार हुन्छ, बिना अक्सिजन समाधिस्थ भएर बस्न सक्ने विश्वका एकमात्र योगी जो हुनुहुन्छ भने मेरा परम पूज्य सद्गुरुदेव भगवान् पूज्यपाद परम वन्दनीय अनन्त श्री विदुषी जगद्गुरु महायोगी सिद्ध बाबा सद्गुरुदेव हुनुहुन्छ कोटि कोटि चरणमा वन्दन अर्पण गर्दछु। सद्गुरुदेव भगवान् ॐ परब्रह्मणे विद्महे गुरुदेवाय धीमहि तन्नो गुरु प्रचोदया तन्नो गुरु प्रचोदया। धन्यवाद, धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता नवराज दासजी। यति सुन्दर वाणी सहित भक्तहरूलाई
सुबोध्य भाषामा बुझाइदिनु हो, किनकि सबैले बुझ्न नसक्ने कुरा हो कि मुलुकमै देशमै हामीले हाम्रो जीवन बदल्न सक्ने सद्गुरु पाउँदा पाउँदै हामी अन्यत्र भौतारिरहेका हुन्छौँ, जानेका हुँदैनौँ, बुझेका हुँदैनौँ। तर आज वास्तविकता के रहेछ, यथार्थ के रहेछ, मैले पनि बुझ्ने मौका पाएँ, योभन्दा ठुलो सौभाग्य के हुन्छ जीवनमा। हर हर महादेव, विशेष सम्मान छ उहाँलाई। र अब भने कति पनि ढिलो नगरिकन आदरणीय महानुभावहरू, यहाँहरू व्याग्र प्रतीक्षामा हुनुहुन्छ, यहाँहरूको भावलाई मैले बुझेको छु। यतातर्फ हाम्रा सखिनी भन्छु मैले सबैलाई, विशेष यति धेरै भगवान्को कृपा प्राप्ति भएको छ, सद्गुरुको कृपा प्राप्ति भएको छ, हरेकको भाव हरेकको अनुहारमा त्यो जुन खालको मुस्कान, जुन खालको